नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन पालिका खबर मिडिया हाउसले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। निर्वाचन आयोगले 77 वटै जिल्लाबाट गर्दै आएको मतदाता नामावली संकलन अब स्थानीय तहबाटै हुने। स्थानीय सरकारलाई थप जिम्मेवारी दिएकोमा जनप्रतिनिधि दङ्ग। बैतडीको पाटन पञ्चेश्वर सडक खण्डका लेन्थ वर्करले अझै पाएनन् तलब। पारिश्रमिक भुक्तानी गर्न प्रदेश सरकारको बेवास्ता। फेरि अनसन बस्ने कामदारको चेतावनी। स्थानीय सरकारलाई स्थानीय सञ्चित कोष सञ्चालनको जिम्मा। कोषको खाता प्रमुख प्रशासकीय अधिकृतले मात्रै चलाउन पाउने। जनप्रतिनिधिको भूमिका नहुने। तीन वर्षपछि अलैँचीले पायो सन्तोषजनक भाव। भारतीय बजारमा प्रतिमन 45,000मा निर्यात हुँदै। विभिन्न रोगका कारण अलैँची खेतीमा भने कमी आउँदै। र सल्यानमा अव्यवस्थित कुपिण्डे तालको फेरिँदै मुहार। 7.25 करोड लगानीमा तालको विकास गरिँदै। तालमा राफ्टिङ सञ्चालन भएसँगै पर्यटकको घुइँचो। पालिका खबर अब विस्तारमा। मुलुक संघीय ढाँचामा रूपान्तरण भएसँगै अहिले संघीय सरकारलाई काम गर्न निकै सजिलो भएको छ। केन्द्रीय शासन प्रणालीलाई 3 तहमा विभाजन गर्दा काम गर्न सहज बनाइएको छ। त्यसमा पनि स्थानीय तह सबैभन्दा धेरै नजिकको सरकार भएकाले यही तहलाई मुख्य जिम्मेवार बनाइएको छ। अधिकांश कार्यभार स्थानीय तहलाई सुम्पिन थालिएको छ। केही दिन अघि कन्सुलर विभागले विभागमा आएर गर्नुपर्ने काम स्थानीय सरकारबाटै हुने व्यवस्था मिलाएको थियो भने संघीय सरकारले पनि त्यस्तै कार्यभार स्थानीय तहलाई सुम्पिने योजना बनाउन थालेको छ। हुँदा निर्वाचन आयोगले समेत अब देशभरका सबै स्थानीय तहका केन्द्रबाटै मतदाता नामावली संकलन गर्ने निर्णय गरेको छ। पालिका खबरका लागि एक रिपोर्ट। संघीयताको असल अभ्यास बल्ल सुरु भएको छ। कोरोना महामारीको समयमा होस् वा योजना तर्जुमा गर्न किन नहोस्, स्थानीय तहले खेलेको भूमिका अन्य सरकारको तुलनामा अब्बल साबित भइरहेको छ। हरेक विषयसँग स्थानीय जोडिने हुँदा स्थानीय तहलाई समृद्ध र सम्पन्न बनाउँदा सिङ्गो मुलुकले नै फाइदा लिन सक्ने देखिएसँगै अहिले धेरै काम स्थानीय तहबाट गराउने होड नै चलेको छ। महामारीको समयमा नागरिकलाई राहत वितरण गर्ने बेलादेखि सुरु भएको काम अहिले ठुल्ठुला विषयमा समेत स्थानीय सरकारको सहयोग लिन थालिएको छ। सोमबार निर्वाचन आयोगले पनि एउटा त्यस्तै निर्णय गर्यो, जसले गर्दा अब मतदाता नामावली संकलन सहज हुने भएको छ। आयोगको निर्णयअनुसार स्थानीय तहका केन्द्रबाटै मतदाता नामावली संकलन हुने भएको हो। जुनसुकै स्थानमा बसेकाले पनि नामावलीमा आफ्नो नाम समावेश गर्न सक्ने भएका छन्। यसअघि आयोगले 77 वटै निर्वाचन कार्यालय, 77 जिल्ला प्रशासन कार्यालय र विभिन्न जिल्लाका 40 वटा इलाका प्रशासन कार्यालयबाट मात्रै मतदाता नामावली संकलन गर्दै आएको थियो। जनप्रतिनिधि पनि संघीय सरकारबाट कार्यभार पाउँदा दङ्ग छन्। संघीयताको असल अभ्यास यसरी नै हुने भन्दै यसलाई दिगो गर्नुपर्ने उनीहरूको सुझाव छ। यो वास्तवमा मतदाता नामावली सङ्कलनमा एउटा स्थानीय तहलाई जिम्मेवार बनाउनु यो उपयुक्त पनि हो। पहिलादेखि गर्नु पर्थ्यो, अहिले आएको छ। यो सराहनीय छ, स्वागतयोग्य छ। र यसले गर्दाखेरि कम्तीमा स्थानीय तहमा आउने, निर्वाचित हुने अथवा निर्वाचनका लागि उम्मेदवारी लिने सम्पूर्ण राजनीतिक दलहरूसँग सम्बन्धित र जनप्रतिनिधिहरूको यो चासोको विषय पहिलादेखि थियो। अहिले यो जुन चाहिँ विधिवत रूपमा चाहिँ स्थानीय तहबाट सङ्कलन हुने मतदाता नामावली सङ्कलनको कार्यक्रम जारी भएको छ। यो स्वागतयोग्य छ। यसलाई चाहिँ व्यवस्थित तरिकाले अगाडि बढाउनुपर्छ।
आयोगले मङ्सिर 15 देखि सबै स्थानीय तहका केन्द्रबाट मतदाता नामावली सङ्कलन सम्बन्धी विशेष कार्यक्रमको अभियानको रूपमा सुरु गर्ने बताएको छ। अब आफ्नो स्थायी जिल्ला बाहिर रहेकाले पनि आफू रहेकै स्थानबाट नाम दर्ता गराउन पाउने भएका छन्। विभिन्न रोजगारी वा अध्ययनको सिलसिलामा आफ्नो जिल्ला बाहिर रहेका नागरिकलाई समेत सहज रूपमा मतदाता दर्ता प्रक्रियामा सहभागी गराउन सकिने भएको छ। हिमाली र पहाडी जिल्लाका स्थानीय तहमा नामावली सङ्कलन 10 दिनसम्म सञ्चालन हुनेछ भने तराई, भित्री मधेस तथा काठमाडौँ उपत्यकाका स्थानीय तहमा 15 दिनसम्म सञ्चालन हुनेछ। मतदाता नामावली सङ्कलनका लागि देशभर करिब 2300 कर्मचारी प्रत्यक्ष रूपमा संलग्न हुने पनि आयोगले बताएको छ। यो कार्यक्रमबाट देशभर करिब 10 लाख मतदाता थप हुने अनुमान आयोगको छ। आयोगले गरेको यो निर्णयले संहितामाथि प्रश्न उठाउनेलाई ठूलो जवाफ मिलेको छ। विभिन्न आरोह अवरोह खेप्दै अघि बढिरहेको स्थानीय सरकारलाई अब्बल र महत्त्वपूर्ण अङ्ग बनाउने काम यसरी नै हुने हुँदा सबै निकायले स्थानीय तहलाई थप जिम्मेवार बनाउन आवश्यक देखिन्छ। बैतडी सदरमुकाम पाटनदेखि 62 किलोमिटर दूरीको पञ्चेश्वर जोड्ने सडकमा हरेक दिन बेल्चो र फरुवा बोकेर श्रमिक काममा खटिँदै आएका छन्। करारमा कार्यरत उनीहरू लामो समयदेखि सडक निर्माणमा खटिएको भए पनि अहिलेसम्म पसिना बगाएको पारिश्रमिक पाउनबाट वञ्चित हुँदै आएका छन्। तलब नआएपछि पटक पटक अनसन बसेका उनीहरूले प्रदेश सरकारबाट रकम आउने आश्वासन नपाएको भने होइन, तर श्रम गरेर रकम पाउनै मुस्किल भएपछि फेरि एकपटक अनसन बस्ने तयारीमा लागेका छन्। पीडाको पिरामिडमा बाँचिरहेका उनीहरूको समस्या समाधान गर्न सरकारले कुनै पहल समेत गरेको पाइँदैन। बैतडीबाट पालिका खबरदाता सीपी लोहियाको रिपोर्ट। यिनी हुन् हरिजित महरा। बैतडी सदरमुकाम पाटनदेखि 62 किलोमिटर दूरीको पञ्चेश्वर जोड्ने सडकमा 2 वर्षदेखि करारमा रहेर काम गर्दै आएका छन्। उनले पारिश्रमिक बमोजिम पाउनुपर्ने रकम अहिलेसम्म पाएका छैन। उनी जस्ता 12 जना अन्य श्रमिक समेत पैसा पाएका छैनन्। दबाब दिन भन्दै गएको असार 21 गते उनीहरूले रिले अनसन सुरु गरे, तर सरकारवाला निकायले समस्या समाधान गरिदिने आश्वासन दिएपछि 20 दिनपछि अनसन स्थगित गरे। लेन्थ वर्करका समस्या समाधानका लागि जिल्ला समन्वय समितिका प्रमुख सिद्धराज भट्टको संयोजकत्वमा गठित समितिले लेन्थ वर्करसँग वार्ता गरेर अनसन तोडाएका थिए, तर अहिलेसम्म रकम नपाएपछि पुनः एकपटक अनसन बस्नुपर्ने अवस्थामा उनीहरू पुगेका छन्। मलाई अहिले 32 वर्ष भएको छ काम गर्दा। फेरि म यहाँ पाटन पञ्चेश्वरतिर लाग्यो। पाटन पञ्चेश्वरतिर 2.5 महिनाको तलब खायो। 2.5 महिनाको तलब खाएपछि डी साहबले भन्यो कि अब यति हो, अब छोडिदेऊ सबै भनेर भन्यो। हामीले भन्यौँ कि मान्यजी यहाँ त डी साहब त हामीलाई छोडिदियो भनेर भन्न लागेका छन्, के गर्नु हजुर भने त लक्ष्म यो रणधुराको भने पठान सिंह बोराजी र दामोदर भण्डारजीले हामीले यहीँ 12 जनाले माला हाल्यौँ, त हामी प्रक्रिया मिलाउँदा काम गर्दै र भनेर साहब हामी काम गरिराखेका थिए। अहिलेसम्म तलब पाएको छैन हजुर, त्यति हाम्रो वेदना। लेन्थ वर्करलाई तत्कालका लागि राहत स्वरूप पाटन नगरपालिका र मेलौली नगरपालिकाले 1.5 लाख रुपैयाँ प्रदान गर्ने सहमति भएको थियो। यसैगरी पाटन पञ्चेश्वर सडक अहिले पनि निर्माणाधीन अवस्थामा रहेकाले सम्बन्धित ठेकेदारले उनीहरूलाई काममा लगाउने निर्णय गरेको थियो। यस्तै सुदूरपश्चिम प्रदेश सरकारसँग कानुन निर्माण गरी तलब दिन र काममा लगाउन माग गर्ने निर्णय गरेको भए पनि उनीहरूले रकम पाएनन्। पैसा नमिलेपछि सर हामी त घरमा ऋणीहरूले सधैँ छ, हामी त यहीँ बस्छौँ। अनसन हाम्रो जारी रहन्छ जबसम्म हाम्रो तलब तोक्दिनुहुन्छ, फेरि जान्छु घरमा। नि त हामी त घर जान साह्रै अप्ठ्यारो छ। एक दिनमा एक आउँछ, एक बस आउँछ। अरू 20 नाली चाहिँ खेत थियो, त्यसमा ऋणीहरूको पेक भइसक्यो। 1 लाख भारू एकको रह्यो, 70,000 एक खेतमा रह्यो। 20 नाली थियो, त्यो पनि गयो मेरो त। अब त्यो पनि मातमा गएर क्या छ। अब 1,30,000 नमालेको तिर्नुपर्ने। त्यसले कहिलाई आफ्नो श्रीमती पठाउँछ, कहिलाई छोरी पठाउँछ, कहिलाई आब आउँछ दिन्छ, कहिले दिन्छ। मेरो तुरुन्तै पैसा हुनु पऱ्यो भन्छ नि, त्यो साह्रै अल्पत्तर छ। बजारमा मुख देखाउनको लागि म मान्छे पनि अब मेरो साह्रै अप्ठ्यारो भइहाल्छ। जहाँ जान्छु त्यही ऋणीहरूले पच्काउँछन्। खानुपर्ने थियो नि यार, तपाईँले अब खाएको त दिनु पऱ्यो। महिना पहिले तलबका भरोसा, अहिले यो 21 महिनासम्म खाइयो दिउँलो भनेर अहिले अब केही पनि छैन घरमा। 10 वर्षदेखि पाटन पञ्चेश्वर सडकमा काम गर्दै आएका लेन्थ वर्करले 2076 साल असोजदेखि तलब पाएका छैनन्। पाटन पञ्चेश्वर सडक प्रदेश सरकार मार्फत गएपछि उनीहरूको रोजीरोटी रोकिएको हो।
अहिले उनीहरूसँग घरमा एक छाक खान अन्न छैन, विगतमा खाएको उधारो तिर्नै बाँकी छ। त्यसैले आफ्नो रकम उपलब्ध गराउन माग गर्दै अनसन सुरु गर्ने तयारीमा लागेका हुन्। प्रदेशका मुख्यमन्त्री र मन्त्रीसम्म भेटे पनि उनीहरूको समस्या कसैले बुझेका छैनन्। जताबाट आश्वासन मात्रै पाएको भए पनि कसैले पीडा नबुझेको भन्दै लेन्थ वर्कर अहिले आक्रोशित छन्। के छ भनेपछि अब 10 वर्ष अगाडिदेखि हामी पाटन पञ्चेश्वरमा काम गर्दै आइरहेका हो। 8 वर्षसम्म हामीले रोड विभागमा काम गर्दा हामीलाई केही पनि त्यस्तो परेन। बराबरी हामीले आफ्नो छोराछोरी पाल्दै आयौँ र अहिले आएर पूर्वाधारमा 2 वर्षसम्म यो पूर्वाधारमा रोड गयो, समस्या नै समस्या भयो। अब नेताहरूले पनि हामीलाई आश्वासन दिँदै आए, तर हाम्रो माग चाहिँ पुरा भएन। दामोदर भण्डारी र पठान बोहराले दुइटैले भन्नुभएको थियो, तपाईहरू काम गर्दै गर्नु, हामी के मिलाउँछौँ भनेर भन्नुभएको थियो। लेन्थ वर्करलाई अहिले प्रदेश सरकारले पारिश्रमिक दिनुपर्ने हो, तर उसले चासो देखाएको छैन। हिजो सङ्घमा हुँदा पाइरहेको पारिश्रमिक आज प्रदेशमा हुँदा किन खोसियो, जवाफ उनीहरूले पाएका छैनन्। यता सङ्घीय सरकारले पनि प्रदेश सरकारलाई रकम उपलब्ध गराउन ताकेता गरेको पाइँदैन। पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले काठमाडौँ महानगरपालिकाले प्रदूषण रोक्न के गर्नु पर्ला भनेर काठमाडौँवासीलाई सोधेका छौँ। अब यसमा चाहिँ जनता सचेतना चाहिँ जागरुक गराउनुपर्छ नगरपालिकाले। अरू चाहिँ सबै हुन्छ जस्तो लाग्छ। चाहिँ हामीले के गर्नुपर्छ भने पल्युसनले गर्दाखेरि चाहिँ के हुन्छ त भनेर चाहिँ सोच्नुपर्छ होइन। अनि हामीले कसरी कन्ट्रोल गर्न सक्छौँ भने फर्स्ट अफ अल भेहिकल्सहरू, त्यो पुरानो गाडीहरूबाट झन् कति धुवा आउँछ, त्यसलाई कन्ट्रोल गर्नु पर्यो। अनि प्लास्टिकहरू हामीले बाल्ने छ, अब मेरै घरको साइडमा त्यो प्लास्टिकहरू बालेको मैले देखिरहेको हुन्छु है, त्यसलाई पनि कन्ट्रोल गर्नु पर्यो। अनि त्यो वेस्ट म्यानेजमेन्ट पनि अलिक राम्रो गर्नु पर्यो। त्यो प्लास्टिक जलाउने जताततै अनि त्यो पल्युसनको लागि त्यस्तो चाहिँ अलिक गर्नु भएन। अनि महानगरपालिकाले नि एउटा सर्टेन रुल्स एन्ड रेगुलेसन्सहरू गर्नु। पोल्युसन कम गर्नलाई चाहिँ अब हाम्रो यो जुन भौगोलिक हिसाबले पनि काठमाडौँ चाहिँ अरू ठाउँभन्दा अलिक भिन्न छ। त्यसको लागि चाहिँ जनचेतनाको कार्यक्रम ल्याउनु साथसाथै विभिन्न ठाउँमा धुलो धुवा उडाउने रोडहरू पिच नभएका, मानिसहरूले आगो बाल्ने यो फोहोर व्यवस्थापन नभएको कारणले आगो बाल्ने यस्ता कार्यक्रमहरूलाई पनि बन्द गर्न जनचेतनामै ध्यान दिनुपर्छ जस्तो मलाई लाग्दछ। महानगरपालिकाले चाहिँ अब आफ्नो नियम कानुन बनाउनु पर्यो। त्यसमा अब मान्छेले यहाँ प्लास्टिकहरू जलाएको छ, फोहोरहरू यतातिर फालेको छ, त्यसमा चाहिँ अलिक कडाइ गर्नु पर्यो महानगरपालिका। अर्को कुरो भनेको इलेक्ट्रिक भेहिकलहरूमा अलि आउँदैछ, त्यसमा पनि प्रोत्साहनहरू गर्नु पर्यो होइन। अब चार्जिङ स्टेसनहरू बनाउनु पर्यो। यो पेट्रोलमा चाहिँ नि पेट्रोलको गाडीले धुलो उडाएर चाहिँ नि पल्युसन बढ्दैछ। अब अरू भनेको जनतालाई जनचेतना दिनु पर्यो। टायरहरू चाहिँ बाल्नु भएन होइन, जथाभावी धुवा रबर प्लास्टिकहरू जलाउँछन् मान्छेले, त त्यो सब गर्नु भएन। त्यसको लागि चाहिँ रोक्नु पर्यो। सबैजना भएर जनचेतना फैलाउनु पर्यो। गाडीमा धुवावाला गाडीहरू चलाउनु भएन, बाटामा टायर बाल्नु भएन, प्लास्टिकहरू कागजहरू बाटो बालेर गर्नु भएन, सड्ने कुरो सडाउने ठाउँमा राख्नु पर्यो, बालेर त्यसरी फोहोर पार्नु भएन। सबैभन्दा पहिले त यो पोल्युसन घटाउनको लागि अब यो विद्यालय स्तरदेखि नै पाठ्यक्रम चाहिँ राख्नुपर्छ कि पाठ्यक्रममा चाहिँ कसरी चाहिँ पोल्युसन घटाउने, पोल्युसन हुन नदिने भन्ने कुराहरू चाहिँ हामीले राख्नुपर्छ। किनभने त्यही विद्यार्थीहरू नै पछि गएर त पढ्ने हो, त्यो विद्यार्थीहरू नै ठुलो मान्छे हुने हो। र उनीहरूलाई सानोमा दिएको ज्ञान चाहिँ उनीहरूलाई पैसामा रहन्छ। यो बुढाहरूलाई सिकाउन सकिँदैन भने जस्तै अब सिकाउनै नसिकिने त होइन, तर जुन कुरो बच्चामा सिकाइन्छ, जुन कुरो बच्चामा सिकाएर त्यसको एप्लिकेसन हुन्छ, त्यो कुरो बुढाहरूलाई सिकाएर त्यसको एप्लिकेसन धेरै गाह्रो हुन्छ। त्यस कारणले पहिला चाहिँ स्कुलकै कलेजकै पाठ्यक्रममा चाहिँ यो कुराहरू चाहिँ हामीले राख्नुपर्छ। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसको विश्राम अघि मूल खबर। निर्वाचन आयोगले 77 वटै जिल्लाबाट गर्दै आएको मतदाता नामावली सङ्कलन अब स्थानीय तहबाटै हुने, स्थानीय सरकारलाई थप जिम्मेवारी दिएकोमा जनप्रतिनिधि दङ्ग।
बैतडीको पाटन पञ्चेश्वर सडक खण्डका लेन्थ वर्करले अझै पाएनन् तलब। पारिश्रमिक भुक्तानी गर्न प्रदेश सरकारको बेवास्ता, फेरि अनसन बस्ने कामदारको चेतावनी। स्थानीय सरकारलाई स्थानीय सञ्चित कोष सञ्चालनको जिम्मा, कोषको खाता प्रमुख प्रशासकीय अधिकृतले मात्रै चलाउन पाउने, जनप्रतिनिधिको भूमिका नहुने। तीन वर्षपछि अलैँचीले पायो सन्तोषजनक भाव। भारतीय बजारमा प्रतिमन 45,000मा निर्यात हुँदै। विभिन्न रोगका कारण अलैँची खेतीमा भने कमी आउँदै। र सल्यानमा अव्यवस्थित कुपिण्डे तालको फेरिँदै मुहार। 7.25 करोड लगानीमा तालको विकास गरिँदै। तालमा राफ्टिङ सञ्चालन भएसँगै पर्यटकको घुइँचो। जनप्रतिनिधिले स्थानीय सरकारको बागडोर सम्हालेको पनि 4 वर्ष पूरा भइसकेको छ। 4 वर्षमा कतिपय स्थानीय तहमा कोषको रकम दुरुपयोग भएको, आर्थिक अपचलन बढेको आरोप खेप्दै आएका छन्। जनप्रतिनिधिबाटै आर्थिक स्थानीय सञ्चित कोषको रकम हिनामिना भइरहेको गुनासो पनि आउने गरेको छ। तर संविधानले भने जनप्रतिनिधिलाई आर्थिक कारोबार गर्ने गरी कुनै अधिकार दिएको छैन। स्थानीय सञ्चित कोष, आकस्मिक र अवकाश कोष सञ्चालन गर्ने जिम्मा प्रमुख प्रशासकीय अधिकृतलाई नै दिएको छ। त्यसो भए कसले र कसरी कोष सञ्चालन हुन्छ त? हेरौं यो जानकारीमूलक रिपोर्ट। संविधानको धारा 229 र स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 69 बमोजिम प्रत्येक गाउँपालिका र नगरपालिकामा मूल कोषका रूपमा एक स्थानीय सञ्चित कोष रहन्छ। स्थानीय सञ्चित कोषमा प्राप्त हुन आउने सबै रकम बैंकमा खाता खोली जम्मा गर्ने र स्थानीय कानून बनाएर रकम खर्च गर्न मिल्छ। स्थानीय तहमा स्थानीय कानून बमोजिम आकस्मिक कोष र अवकाश कोष समेत रहने व्यवस्था गरेको छ। साथै खर्च खाता, चालु खर्च खाता, पुँजीगत खर्च खाता र धरौटी खाता रहने व्यवस्था गरिएको छ। स्थानीय सञ्चित कोषमा जम्मा गर्न सकिने रकमहरू: आफूले उठाएको राजस्व तथा आयबाट प्राप्त रकम, राजस्व बाँडफाँडबाट प्राप्त हुने रकम, नेपाल सरकारबाट प्राप्त अनुदान तथा अन्य रकम, प्रदेश सरकारबाट प्राप्त अनुदान तथा अन्य रकम, कुनै व्यक्ति, सङ्घ वा संस्थाबाट प्राप्त रकम, राष्ट्रिय प्राथमिकताको आधारमा गाउँपालिका तथा नगरपालिकाको लागि नेपाल सरकारले विदेशी सरकार, निकाय, सङ्घ संस्था वा व्यक्तिबाट लिएको वैदेशिक सहायताबाट उपलब्ध गराएको रकम, अन्य गाउँपालिका तथा नगरपालिकाबाट प्राप्त अनुदान तथा अन्य रकम, आन्तरिक ऋणबाट प्राप्त रकम, अन्य कुनै स्रोतबाट प्राप्त हुने रकम। स्थानीय सञ्चित कोषबाट सिधै खर्च गर्न सकिन्छ वा सकिँदैन? स्थानीय सञ्चित कोषबाट सिधै खर्च लेख्न सकिँदैन। स्थानीय सञ्चित कोषमा जम्मा भएको रकमलाई आवश्यकता अनुसार विनियोजन ऐनद्वारा खर्च गर्न सकिने, रकम सञ्चालन खातामा ट्रान्सफर गरी आर्थिक कारोबार गर्नुपर्ने, स्थानीय सञ्चित कोषबाट रकम खर्च गर्ने सम्बन्धित अन्य व्यवस्था स्थानीय कानून बमोजिम हुने, आर्थिक वर्षको अन्तमा खर्च खातामा बाँकी रहेको रकम सञ्चित कोष खातामा ट्रान्सफर गरी खर्च खातालाई शून्य गर्नुपर्ने। सञ्चित कोषको खाता सञ्चालन कसले गर्छ? स्थानीय सञ्चित कोषको खाता सञ्चालन गाउँपालिका वा नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत र लेखा प्रमुखले मात्रै गर्न सक्ने। स्थानीय तहको अन्य खर्च खाता कसले सञ्चालन गर्छ? स्थानीय तहको खर्च खाताको सञ्चालन गाउँपालिका वा नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत वा निजले तोकेको अधिकृत स्तरको कर्मचारी र लेखा प्रमुख वा निजले तोकेको लेखाको कर्मचारीले गर्ने। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार प्रमुख प्रशासकीय अधिकृतका नाममा अख्तियारी जारी हुने व्यवस्था छ। निर्वाचित प्रतिनिधिले नीति तथा कानून बनाउने, कार्य सम्पादनका लागि वातावरण निर्माण गर्ने, अनुगमन गर्ने तथा कार्यक्रममा सहजीकरण गर्ने भएकाले निर्वाचित जनप्रतिनिधिले खाता सञ्चालन गर्न भने नपाउने संविधानले नै व्यवस्था गरेको छ। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। सुदूरपश्चिम प्रदेश बैतडी जिल्लाको शिवनाथ गाउँपालिका छिमेकी देश भारतसँग सीमामा पर्छ। विकासमा पछि परेको सुदूरपश्चिम प्रदेशको सीमान्त पालिका शिवनाथले संघीयता लागू भएसँगै आफूलाई विकास निर्माणमा कसरी अघि बढाएको छ? आजको पालिका टकमा हामी शिवनाथ गाउँपालिकाका अध्यक्ष कर्णसिंह साउदसँग कुराकानी गर्दैछौँ। अध्यक्षज्यू नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। नमस्कार।
हजुर, हामी सुरुवात गरौँ। शिवनाथ गाउँपालिकाले प्राथमिकतामा राखेर अघि बढाएका योजनाहरू के छन् सुनाइदिनुहोस् न अध्यक्षज्यू। अब खास गरी यो निर्वाचन भएको अब लगत्तै अब 4.5 वर्ष पुरा हुँदैछ र खास गरी हाम्रो यो बैतडी जिल्लाको दक्षिणी भेगमा रहेको भारतसँग सीमा जोडिएको यो गाउँपालिकाका मुख्य प्राथमिकता सुरुवातदेखि नै खास गरेर सडक यातायात, कृषि, खानेपानी, सिँचाइ, पर्यटन, त्यसै गरेर अनि के अरे विद्यालय भवन, विद्यालयको अध्ययन अध्यापनका सन्दर्भमा र यो अलिकति रोजगार आफै उत्पादन गरेर स्वरोजगार बन्ने कुरामा हाम्रो मुख्य प्राथमिकता छ। जस्तो कि कस्तो कुराहरू, कस्तो योजनाहरू राख्नु भएको छ? हामीले खास गरेर पहिला यो निर्वाचन हुनुभन्दा पूर्व चाहिँ नि हाम्रो गाउँपालिकामा सडक यातायातको पूर्वाधार थिएन। हामीले त्यो निर्वाचन भइसक्यो त्यसलाई चाहिँ नि सडक यातायातले सबै वडा सबै टोलमा जोड्ने कुरा गर्यौँ। अनि खानेपानीको चाहिँ नपुगेका ठाउँमा खानेपानी ग्रामीण जस्तो व्यवस्थापन परियोजना र गाउँपालिकाको चाहिँ नि सहयोगमा खानेपानीहरूको धारा निर्माण गर्यौँ। त्यसै गरी सिँचाइ गर्यौँ। अनि कृषि उत्पादनतर्फ चाहिँ पोली हाउसको निर्माण गरेर तरकारी उत्पादनमा आत्मनिर्भर बन्ने, त्यसै गरी कुखुरा पालनमा आत्मनिर्भर बन्ने, खसी बाख्रा पालनमा आत्मनिर्भर हुने, त्यसै गरी भैँसी पालनका कुरामा आत्मनिर्भर हुने, यिनै कुराहरू खास गरी पर्यटनका पूर्वाधारहरू निर्माण गर्ने, धार्मिक पर्यटनमा जो र पुरातात्विक जसो अमरगढी किल्लाको शाही किल्लामा को रूपमा रहेको गढी किल्लाको चाहिँ श्रेणी सम्वर्धनका यिनै विषयमा कुरा गर्यौँ। र खास गरेर यो विद्यालयको पठन पाठन जो शिक्षकहरूको समस्या थियो त्यसलाई पनि व्यवस्थापन गर्नका लागि गाउँपालिकाले त्यस्तो एउटा योजना बनाएर प्लानिङ गरेर हामी चाहिँ अगाडि बढ्यौँ। जस्तो नि अध्यक्षज्यू, जति पनि प्लानिङ गरेर अगाडि बढ्नु भएको छ, योजना बनाउनु भएको छ, तपाईँहरूले अघि बढाएका योजना चाहिँ कति पुरा भएका छन्? अब खास गरेर हामीले त्यो निर्वाचन हुनुभन्दा पूर्व जो घोषणापत्रमा कुरा गरेका थियौँ त्यो कुराहरू चाहिँ लगभग हाम्रो चाहिँ यो कार्यकालको सकिनेसम्म हामी त्यो कुरालाई करिब त्यो सामान्य जो हाम्रो विकट पिछडिएको गाउँपालिकालाई एउटा मूर्त रूप दिन र त्यसलाई चाहिँ यो संविधान अनुसारको तीनटै संघीयताको आधारमा सिंहदरबार अधिकार जो गाउँ भन्ने कुरा थियो त्यो कुरालाई हामीले चाहिँ आभास गर्ने गरी पुरा गरेका छौँ र त्यो निरन्तर पुरा हुने क्रममा छ। मलाई लाग्छ कि जो हामी शिवनाथ गाउँपालिका जिरो लेभल हामीसँग कुनै एउटा भवन पनि थिएन। पहिला त्यो 2टा वडा कार्यालय भएको हाम्रो गाउँपालिका अहिले चाहिँ हामीले चाहिँ गाउँ वडा कार्यालयहरू निर्माण गर्ने क्रममा छौँ, अगाडि बढ्ने निर्माणाधीन छन्। गाउँपालिका भवनको प्रशासकीय भवनको चाहिँ निर्माण सम्पन्न हुने चरणमा छ। त्यसै गरी प्रसुति सेवा केन्द्रहरू जो सुरक्षित मातृत्व जिरो होम डेलिभरी गर्ने कुरा थियो त्यसलाई चाहिँ अगाडि बढाएर हामीले 15-16वटा चाहिँ प्रसुति सेवा केन्द्र निर्माण गरेर अब गाउँपालिकालाई पूर्ण संस्थागत सुत्केरी गाउँपालिका घोषणा गर्ने तयारीमा छौँ। त्यसै गरी पूर्ण साक्षर गाउँपालिका घोषणा भएको छ। यिनै कुराहरूमा चाहिँ अगाडि बढेर हामी चाहिँ गरिरहेका छौँ र एक घर एक धारा अन्तर्गत जो नेपाल सरकारले अन्तर्राष्ट्रिय समुदायमा गरेको कमिटमेन्ट जो सन् 2030सम्म प्रत्येक घरमा एक घर एक धारा बनाउँथ्यो, त्यसै गरी हामीले चाहिँ 617वटा एक घर एक धारा बनाएर अहिले खानेपानी चाहिँ स्वस्थ र सुरक्षित खानेपानी चाहिँ हामीले पुर्याउने व्यवस्था मिलाएका छौँ। अध्यक्षज्यू, यहाँहरूले काम गरिरहँदाखेरि जति पनि योजना बनाउनु भएको छ, जनताको चाहना अनुसार विकास निर्माण गर्न चाहिँ पालिकासँग पर्याप्त बजेट चाहिँ छ कि छैन? त्यही त अब यो जनताको चाहना अनुसार, किनभने स्थानीय सरकार भनेको देखिने सरकार हो, ठोकिने सरकार हो, जनताको पीर माग्न बुझ्ने सरकार भावनाले जनताले चाहेको अनुसारको हामीले त्यति पर्याप्त बजेट चाहिने को अभाव नै छ। त्यो वास्तवमा वित्तीय संहिता अनुसार जो हाम्रो जो वित्तीय कोष छ त्यो अनुसार चाहिने जो स्थानीय तह अलिकति केन्द्रीय सरकारले अलिकति यसलाई यसको भारलाई बढाउनु पर्छ, किनभने पर्याप्त चाहिने बजेट अवस्था छैन। योभन्दा अलिकति बढाउनु पर्छ। र खास गरी पहिला के समस्या, 1 वर्ष 1-2 वर्ष के समस्या भयो भने कर्मचारीको अभावका कारणले केही हामीले चाहिँ दुःख पनि पायौँ र अहिले अब कर्मचारीहरू चाहिँ आइसिएको अवस्थामा अहिले विगतमा फेरि कोभिडले पनि के हामीलाई डिस्टर्ब गरेको अवस्था छ। तैपनि हामीले चाहिने जनताको इच्छा आकाङ्क्षा अनुसार काम चाहिँ गरिरहेको अवस्था छ र जनताको मागलाई हामीले परिपूर्ति गर्ने चाहिँ प्रयास गरिरहेका छौँ। पालिकाको आन्तरिक स्रोत वृद्धिका लागि चाहिँ के कस्ता पहल गर्नुभएको छ यहाँहरूले? हामीले पालिकाको आन्तरिक स्रोत वृद्धि गर्नका लागि राजस्वका दरहरू गर्नका लागि त्यो गाउँपालिकाभित्र के राजस्वका स्रोतहरू हुन सक्छन् त्यो हामी चाहिँ त्यसको लागि एउटा चाहिँ हामीले प्लान बनाउने तयारी गरेका छौँ यो वर्ष मात्रै।
त्योभन्दा पहिला चाहिँ त्यो गर्न सकेको अवस्था थियो। त्यो राजस्व कसरी वृद्धि गर्न सकिन्छ भनेर हामीले चाहिँ नि गाउँपालिकाले एउटा चाहिँ योजना नै बनाउँछ। विज्ञहरू ल्याएर शिवनाथ गाउँपालिकामा करका दरहरू अलिक बढाएर के अरे करको दायरा चाहिँ बढाउने, कर चाहिँ घटाउने गरी कसरी चाहिँ करमा अभिवृद्धि गर्न सकिन्छ, स्थानीय कर अभिवृद्धि गर्न सकिन्छ भनेर हामी लागिरहेको छौँ। खास गरी ढुङ्गा, गिट्टी, बालुवा यिनै कुरा हाम्रो महाकाली नदी छ, सोर्रायान नदी छ, त्योमा के गर्न सकिन्छ। अरू चाहिँ नि स्थानीय मेला पर्वबाट उठ्ने करहरू, अरू चाहिँ जनदर्ता खास गरी धेरै अनि चाहिँ नि यो सम्पत्ति कर लाउने कुरामा पनि हामी चाहिँ नि त्यो चाहिँ तयारी गरिरहेका छौँ। त्यो चाहिँ हामी चाहिँ गर्दैछौँ अहिले। अर्को प्रश्नमा गएँ म अध्यक्षज्यू। बितेका 4 वर्षमा जनप्रतिनिधिका रूपमा काम गर्दा चाहिँ के कस्ता कठिनाई भोग्नुभयो यहाँले? कठिनाई मैले अघि पनि भने पहिलो हामीतिर भएको वर्ष हामीलाई चाहिँ नि पहिलो वर्ष त हामीलाई पनि नयाँ नयाँ भन्नाले केही कानुनको अभाव रह्यो, त्यो पनि बनाउनु बाँकी रह्यो। कतिवटा कानुन बनाउनु भयो अध्यक्षज्यू अहिलेसम्म? हामीले स्थानीय कानुन चाहिँ नि 35 वटा स्थानीय कानुन कार्यविधि बनाएका छौँ। सङ्घीय मन्त्रालयले उपलब्ध गराएको, प्रदेश के अरे सरकारले उपलब्ध गराएको, त्यसको आधारमा अनुसार कानुन नबाजिने गरी हामीले त्यसको चाहिँ नि कानुन निर्माण गरेका छौँ। अझै पनि केही आवश्यक पर्यो भने त्यो बनाउनका लागि हामी चाहिँ नि यो कोषको गाउँसभा जस्तो कानुन बाहेकका समस्या चाहिँ यहाँले के भोग्नु भयो? त्यही त यो पहिलो चाहिने वर्ष 1-2 वर्ष चाहिँ कर्मचारी अभाव रह्यो। फेरि कर्मचारी आएपछि पनि कर्मचारी पनि नयाँ नयाँ भएर तिनीहरूलाई तालिमको व्यवस्था भएन, त्यो पनि समस्या भयो। जनप्रतिनिधिलाई पनि समयअनुसार चाहिँ नि अलिकति यो प्रशिक्षित गर्न सकिएको अवस्था भएन। यही चाहिँ नि के यो बुझ्नका लागि चाहिँ अलिक कठिन भयो 1-2 वर्ष। र पछिल्लो चरणमा भन्ने हो भने अहिले चाहिँ अलिकति चाहिँ नि यो कोभिडले चाहिँ हामीलाई धेरै डिस्टर्ब गर्यो। कोभिडले चाहिँ यो इन्डियाको बोर्डर भावनाले धेरै मान्छे हाम्रो चाहिँ इन्डियामा रोजगारीको क्रममा छन्, उहाँहरूलाई व्यवस्थापन गर्ने कुरा र केही कुरा यो यातायातका प्रभावका कुरा, आर्थिक उत्पादनका कुरामा अलिकति कठिनाइ नै भयो। अध्यक्षज्यू, ठ्याक्कै यो सीमाको कुरा आउँदाखेरि मैले यसैमा यहाँलाई जोड्न चाहेँ। छिमेकी देश भारतसँग सीमा जोडिएको पालिकाको अध्यक्ष हुनुहुन्छ। सीमामा के कस्ता समस्या आउने गरेका छन्? अब सीमामा हामी कहाँ महाकाल एउटा झोलङ्गे पुल भइदिएको भए मान्छेलाई पटक पटक आजभन्दा यो पालिका गठन भइसकेपछि मात्रै हो कि योभन्दा पहिला पनि हामीले पटक पटक नेपाल सरकारलाई अनुरोध गरेका छौँ। तैपनि चाहिँ भारत सरकारले त्यो अनुमति दिए अवस्था छैन। त्यसका लागि चाहिँ अलिकति पहल गर्नुपर्छ। अरू त खासै त्यस्तो हामी कहाँ सीमामा अरू समस्या चाहिँ छैन खास गरी। अब कार्यकालको अन्तिम वर्षमा हुनुहुन्छ, के योजनालाई प्राथमिकता दिनुभएको छ सुनाइदिनुहोस् न। अहिले पनि हामी चाहिँ हामी सडक सबै वडा टोलहरूमा सडकहरू निर्माण गरेका छौँ। अब त्यसलाई चाहिँ नि 12 महिना चलाउने खालको सडक बनाउनका लागि हामीले त्यो कार्यक्रम अगाडि बढाएका छौँ। त्यसै गरी शिक्षा स्वास्थ्यमा कसरी अभिवृद्धि गर्न सकिन्छ त्यो कुरालाई अन्तिम रूप दिनका लागि हामी चाहिँ अगाडि बढिरहेका छौँ। शैक्षिक क्षेत्रमा अलिकति चाहिँ समस्या भएको छ, त्यसलाई चाहिँ कसरी गुणस्तरीय शिक्षा बनाउने त्योतिर गएका छौँ। स्वास्थ्यलाई कसरी गुणस्तरीय बनाउने भनेर हामीले चाहिँ अलिकति दक्ष डाक्टर प्राविधिक सहितको चाहिँ व्यवस्था गर्न हामीले 10 सय अस्पतालको मलाई लाग्छ बैतडीमा पहिलो पालिका होला जसले चाहिँ नि 10 सयको अस्पतालको टेन्डर डिपिआर गरेर अब निर्माणको ठेक्का निकालेर अगाडि प्रक्रिया बढाएका छौँ। त्यो पनि अगाडि बढाउने कुरा छ। अब हामी यो वर्ष लगत्तै चाहिँ नि शिवनाथ गाउँपालिकालाई पूर्ण के अरे संस्थागत सुत्केरी गाउँपालिका घोषणा गर्ने तयारीमा छौँ। अब त्यसै गरी खास गरी अब यो सञ्चार मिडियाबाट अलिकति हामी चाहिँ अलिक प्रताडित छौँ। त्यति टावर छैनन्, त्यसै गरी त्यसका लागि हामीले सञ्चार मन्त्रालयमा चाहिँ टेलिफोन टावर निर्माण गर्ने योजना बढाएका छौँ। त्यसै गरी हामी विद्युतबाट अझै चाहिँ टाढा छौँ। भावनाले त्यो विद्युतलाई चाहिँ यथाशीघ्र जोड्नका लागि नेपाल सरकारसँग पनि हामी चाहिँ पटक पटक पहल गरेका छौँ। अहिले गाउँपालिका केन्द्रसम्म चाहिँ विद्युत लाइनको मेन लाइन पुगेको छ, त्यसमा तार सार जोड्नु बाँकी छ, बत्ती बाल्नु बाँकी छ, अरू वडा टोलमा चाहिँ बत्ती जोड्नु बाँकी छ। त्यसका लागि हामी अगाडि बढेका छौँ। अब बत्ती नभएको अवस्थामा अहिले चाहिँ हामीले विभिन्न शैक्षिक संस्थाहरूमा, विभिन्न चाहिँ पर्यटक ठाउँहरूमा, धार्मिक पर्यटन ठाउँमा सडक बत्तीहरू व्यवस्था गरेर अलिकति उज्यालो शिवनाथको चाहिँ परिकल्पना गरेर त्यो अगाडि बढाएका छौँ। यिनै चाहिँ योजनाहरू अगाडि बढाएका छौँ हामीले। हजुर, हस्त अध्यक्षज्यू, यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। पालिका खबर परिवारलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब अट्नेछन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसपछि विश्राम अघि मूल खबर। निर्वाचन आयोगले 77 वटै जिल्लाबाट गर्दै आएको मतदाता नामावली संकलन अब स्थानीय तहबाटै हुने, स्थानीय सरकारलाई थप जिम्मेवारी दिएकोमा जनप्रतिनिधि तंग। बैतडीको पाटन पञ्चेश्वर सडक खण्डका लेन्थ वर्करले अझै पाएनन् तलब,
पारिश्रमिक भुक्तानी गर्न प्रदेश सरकारको बेवास्ता, फेरि अनसन बस्ने कामदारको चेतावनी। स्थानीय सरकारलाई स्थानीय सञ्चित कोष सञ्चालनको जिम्मा, कोषको खाता प्रमुख प्रशासकीय अधिकृतले मात्रै चलाउन पाउने, जनप्रतिनिधिको भूमिका नहुने। तीन वर्षपछि अलैँचीले पायो सन्तोषजनक भाव। भारतीय बजारमा प्रतिमन 45,000मा निर्यात हुँदै। विभिन्न रोगका कारण अलैँची खेतीमा भने कमी आउँदै। र सल्यानमा अव्यवस्थित कुपिण्डे तालको फेरिँदै मुहार। 7.25 करोड लगानीमा तालको विकास गरिँदै। तालमा राफ्टिङ सञ्चालन भएसँगै पर्यटकको घुइँचो। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। भक्तपुरको मध्यपुर थिमी नगरपालिकाद्वारा सञ्चालित नेपाल कोरिया मैत्री नगरपालिका अस्पतालमा निशुल्क मुटु रोग परीक्षण तथा इको सेवा सञ्चालन। 9 मङ्सिरसम्म स्वास्थ्य जाँच गर्न सकिने। कास्कीको पोखरा महानगरपालिकामा कार्यरत स्थानीय तहतर्फका कर्मचारीले बुझाए वृत्ति विकासको माग गर्दै कार्यवाहक नगर प्रमुख मञ्जुदेवी गुरुङलाई ज्ञापन पत्र। माग सम्बोधन नभए आन्दोलनमा उत्रने चेतावनी। काभ्रेको धुलीखेल नगरपालिका वार्ड नम्बर 4 मा आधारभूत स्वास्थ्य सेवा केन्द्रको भवन उद्घाटन। 38 लाख रुपैयाँमा भवन तयार। उपभोक्ता समिति मार्फत कार्यान्वयन गरिने योजना वडामा पुगेर सम्झौता गर्दै सिन्धुपाल्चोको जुगल गाउँपालिका समितिका पदाधिकारीलाई अभिमुखीकरण पनि दिइयो। काठमाडौँ महानगरपालिकाले कलङ्की, बल्खु, कोटेश्वर र गोङ्गबुमा 1 महिनासम्म कोरोना विरुद्धको खोप लगाउँदै मार्च पुससम्म खोप लगाइने। मकवानपुरको हेटौँडा उपमहानगरपालिकाद्वारा वडा नम्बर 15 ठुलो सुकौली जाने कृषि सडक निर्माण। नगर प्रमुख हरिबहादुर महतले गरे उद्घाटन। काभ्रेको नवबुद्ध नगरपालिकाद्वारा विपन्न वर्गका महिलाका लागि 5 दिने शिव विकास तालिम सञ्चालन। फालिएका प्लास्टिकबाट विभिन्न उपयोगी सामग्री बनाउन महिला व्यस्त। आय आर्जनमा जोड्न तनहुँको भिमाद नगरपालिकाद्वारा पालिकावासीलाई मौरी सहितको घार वितरण। 49 जनाले पाए मौरी घार। काठमाडौँको गोकर्णेश्वर नगरपालिका वडा नम्बर 5 को आयोजनामा क्षमता वृद्धि र कानुनी सचेतना सम्बन्धी तालिम सम्पन्न। कार्यक्रममा दलित, पिछडिएका महिला र फरक क्षमता भएका व्यक्तिको सहभागिता। पाल्पाको रम्भा गाउँपालिकाले सामुदायिक विद्यालय र सिकाइ केन्द्रको लेखा परीक्षण गर्ने। इच्छुक लेखा परीक्षकले 15 दिनभित्र पालिकाको शिक्षा शाखामा निवेदन दिनुपर्ने। काभ्रेको महाभारत गाउँपालिकाद्वारा कफीको साना व्यवसायिक कृषि उत्पादन कार्यक्रमका लागि प्रस्ताव पेश गर्न सूचना जारी। इच्छुक कृषक समूह तथा फार्मले 15 दिनभित्र पालिकामा प्रस्ताव बुझाउनु पर्ने। काठमाडौँको कीर्तिपुर नगरपालिका र नेपाल रेड क्रस सोसाइटी बीच नगरवासीलाई निशुल्क रगत उपलब्ध गराउने सम्झौता। रकम पालिकाले तिरिदिने। हुम्लाको खर्पुनाथ गाउँपालिकाले गर्यो नागरिकको निशुल्क स्वास्थ्य बिमा। पालिकावासीले 1 लाख बराबरको उपचार पाउने। भक्तपुरको मध्यपुर थिमी नगरपालिकाले दियो वडा नम्बर 9 मा सहयोगी महिला समूहका सदस्यलाई कौशी खेती सम्बन्धी 2 दिने तालिम। पालिकामा कौशी खेती फस्टाउँदै। सर्लाहीको बागमती नगरपालिकाले चलचित्र छायाङ्कन स्टुडियो बनाउन चलचित्र विकास बोर्डलाई जमिन उपलब्ध गरायो। 12 नम्बर वडामा स्टुडियो निर्माण हुने। ध्वनि प्रदूषण बढेपछि पर्साको वीरगञ्ज महानगरपालिकामा राति 10 बजेपछि चर्को आवाजमा डिजे बाजा र ब्यान्ड बाजा बजाउन रोक। पालिकाको निर्णयपछि महानगरवासी दङ्ग। भक्तपुर नगरपालिकाले समुदाय स्तरीय घर दैलो नर्सिङ सेवा सुरु गर्ने। लिबाली स्थित खोपा इन्जिनियरिङ कलेजमा स्वयंसेविका तथा नर्सको सहभागितामा साताव्यापी अभिमुखीकरण सञ्चालन।
कपिलवस्तुका 5 पालिकामा फैलिएको हैजा नियन्त्रणमा ल्याउन स्थानीयलाई हैजा विरुद्धको खोप दिन थालियो। 12 मङ्सिरसम्म खोप कार्यक्रम जारी रहने। झापाको भद्रपुर नगरपालिकाले विद्यालयको लेखा परीक्षण गर्ने। इच्छुक लेखा परीक्षकले 17 मङ्सिरभित्र पालिकाको शिक्षा शाखामा निवेदन दिनुपर्ने। र रूपन्देहीको बुटल उपमहानगरपालिका वडा नम्बर 3 का वडाध्यक्ष लालप्रसाद बस्यालको निधनको शोकमा पालिका र वडा कार्यालय बन्द। अलैची मसलाको रूपमा सबैभन्दा बढी तेस्रो देश निर्यात हुने मुख्य नगदे बाली हो। तेस्रो देश सहित नेपालमा समेत कोरोना महामारीले पारिरहेको प्रभावका कारण अलैची बिक्री नहुने हो कि भन्ने चिन्तामा रहेका किसानलाई अहिले राहत भएको छ। अहिले सन्तोषजनक भाव पाएसँगै यस वर्ष अलैची बिक्री गर्न कुनै समस्या नपर्ने भएसँगै किसान दङ्ग परेका छन्। यो वर्ष प्रतिमन 45,000 हाराहारीमा अलैची बिक्री हुने भएसँगै किसान थप अलैची खेतीमा आकर्षित भएका छन्। झापाबाट पालिका खबरदाता अच्युत सुवेदीको एक रिपोर्ट। वर्षेनी उल्लेख्य विदेशी मुद्रा भित्राउने बहुमूल्य कृषि वस्तु अलैचीले 3 वर्षपछि केही सन्तोषजनक भाव पाएको छ। भाव नपाउँदा सस्तो मूल्यमै भए पनि बिक्री गर्नुपर्ने बाध्यता भोग्दै आएका कृषकलाई अहिले भने हाई सन्चो भएको छ। सम्बद्ध किसान व्यवसायीले राहत महसुस गरेका हुन्। यस वर्ष भारतीय बजारमा अलैचीको माग उच्च रहेकाले नेपाली अलैचीले राम्रो भाव पाएको हो। भारतमा मात्र होइन, अन्तर्राष्ट्रिय बजार बङ्गलादेश र दुबईमा समेत अलैचीको माग बढ्दो रहेकोले नेपाली अलैचीको मूल्य बढ्दै जाने अनुमान व्यवसायीले गरेका छन्। मुख्यतः के थियो भन्दाखेरि अब यो अहिले हाम्रो स्टार्टिङ सिजनको टाइम हो। उत्पादन भएर एकदम पिक सिजन हो अहिले। अब योभन्दा पहिले वर्षहरूमा चाहिँ भारतको यो आसामहरूमा चाहिँ ज्यादा मात्रामा उत्पादन हुन्थ्यो र त्यसको मूल्य चाहिँ हाम्रो नेपालको अलैचीभन्दा अलिकति धेरै कम भएको कारणले पहिला त्यो अलैचीहरू बिक्री हुन्थ्यो अनि त्यस पछाडि मात्रै हाम्रो नेपालको अलैची जाने गर्दथ्यो। तर यो वर्ष चाहिँ त्यहीँको अलैची चाहिँ उत्पादन कम भएको कारणले गर्दा अहिले त्यहाँको अलैचीले मात्रै धान्न नसकिरहेको अवस्था छ र त्यसले गर्दा चाहिँ अहिले नेपालको अलैची पनि डिमान्ड भएर नेपालको अलैची पनि डिमान्ड भएको कारणले चाहिँ अहिले मूल्यमा चाहिँ अलैची किनबेच हुने यो मुख्य सिजनमा पछिल्लो 3 वर्षमा प्रतिमन 22,000 देखि 30,000 रुपैयाँसम्ममा किनबेच भएको थियो। यस वर्ष भने प्रतिमन 45,000 हाराहारीमा किनबेच भइरहेको छ। गएका वर्षको तुलनामा प्रतिमन 20,000 रुपैयाँभन्दा माथि मूल्य वृद्धि भएको नेपाल अलैची व्यवसायी महासङ्घले जनाएको छ। अहिलेको उत्पादनमा चाहिँ ह्रास आएको छ। त्यस कारणले गर्दाखेरि बजारमा मालको क्राइसिस छ र अलैची अलिकति तेजी भइरहेको अवस्था छ एउटा कुरा। अर्को कुरो चाहिँ भारत लगायतका विभिन्न ठाउँहरूमा जहाँ जहाँ अलैची उत्पादन भइरहेछ ती ठाउँहरूमा पनि अलैची यो पटक कम उत्पादन भएको छ। त्यसले गर्दाखेरि पनि अलैची अझै तेजी हुन सक्ने र अहिले पनि अलैची तेजी नै रहेको अवस्था छ र किसान व्यवसायी सबैलाई यो राहत भएको अवस्था छ। कुल उत्पादनको आन्तरिक खपत 2% र 98% निर्यात हुने भएकाले अन्तर्राष्ट्रिय मागले अलैचीको मूल्य निर्धारण हुँदै आएको छ। भारतमा उत्पादन कम र अन्य देशमा समेत माग बढेका कारण अलैचीको भाव यस वर्ष बढेको हो। अलैचीको भाव बढे पनि अहिले रोगले अलैची बगान मासिँदा किसान समस्यामा परेका छन्। खेतीयोग्य जमिन मासेर अलैची विस्तार गरेको भए पनि विभिन्न रोगका कारण उत्पादनमा कमी आएको सम्बद्ध सरकारवाला निकाय बताउँछन्। चाहिँ अलैची किन्ने स्टक राख्ने अलिकति मनस्थिति हुन्थ्यो। अहिले चाहिँ भाउ उच्च भयो, लगभग 45-50 को रेन्जमा अलैची पुगिसकेपछि त्यो स्टक गर्ने मान्छेहरू चाहिँ अहिले अलिकति ब्याक भएको हो कि जस्तो देखिरहेछ। त्यसले गर्दाखेरि अब भोलिका दिनमा स्टकहरू गर्ने मान्छेहरू निस्केनन् र हामीले ट्रेड व्यापार मात्रै गर्नु पर्यो भने चाहिँ मूल्यलाई यही स्थितिमा राख्यौँ भने त किसानलाई केही राहत हुन्छ। तर योभन्दा पनि तल झर्यो, भोलि चाहिँ 40,000 भन्दा तल झर्यो भने उनीहरूको लागत पनि उठ्दैन, उनीहरूले दैनिक गुजारा चलाउने कुराहरू पनि समस्या आउन सक्छ। फल्दा फल्दै अलैचीमा लागेको रोगका कारण गुणस्तरीय अलैचीको उत्पादन घटेको बताइन्छ। अलैचीमा गानो कुहिने, छिर्के फुर्के, बगान डढ्ने, फूल कुहिने जस्ता रोग लागेको छ। त्यसकारण सोचे जति उत्पादन भने नहुने देखिएको छ। न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ। त्यसअघि विश्राम अघि मूल खबर।
निर्वाचन आयोगले 77 वटै जिल्लाबाट गर्दै आएको मतदाता नामावली संकलन अब स्थानीय तहबाटै हुने। स्थानीय सरकारलाई थप जिम्मेवारी दिएकोमा जनप्रतिनिधि दङ्ग। बैतडीको पाटन पञ्चेश्वर सडक खण्डका लेन्थ वर्करले अझै पाएनन् तलब। पारिश्रमिक भुक्तानी गर्न प्रदेश सरकारको बेवास्ता। फेरि अनसन बस्ने कामदारको चेतावनी। स्थानीय सरकारलाई स्थानीय सञ्चित कोष सञ्चालनको जिम्मा। कोषको खाता प्रमुख प्रशासकीय अधिकृतले मात्रै चलाउन पाउने। जनप्रतिनिधिको भूमिका नहुने। तीन वर्षपछि अलैँचीले पायो सन्तोषजनक भाव। भारतीय बजारमा प्रतिमन 45,000मा निर्यात हुँदै। विभिन्न रोगका कारण अलैँची खेतीमा भने कमी आउँदै। र सल्यानमा अव्यवस्थित कुपिण्डे तालको फेरिँदै मुहार। 7.25 करोड लगानीमा तालको विकास गरिँदै। तालमा राफ्टिङ सञ्चालन भएसँगै पर्यटकको घुइँचो। सल्यानको कुपिण्डे ताल पछिल्लो समय आन्तरिक पर्यटकहरूका लागि आकर्षक गन्तव्य बन्न थालेको छ। स्थानीय सङ्घ संस्था र वनगाड कुपिण्डे नगरपालिकाले प्रचार प्रसारका लागि विभिन्न कार्यक्रम सुरु गरेपछि ताल क्षेत्रको भ्रमण गर्ने आन्तरिक पर्यटकको संख्या बढ्दै गएको छ। डिभिजन 1 कार्यालय सल्यानको आर्थिक सहयोगमा नगरपालिकालाई 3 वटा राफ्टिङ हस्तान्तरण गरिएपछि अहिले तालमा राफ्टिङ गर्ने पर्यटक समेत आकर्षित हुन थालेका छन्। पालिका खबरका लागि एक रिपोर्ट। सल्यान सदरमुकाम खलङ्गा बजारदेखि 24 किलोमिटर पश्चिम गुडेपछि पुगिन्छ कुपिण्डे ताल। कर्णाली प्रदेशमा पर्ने यो ताल आन्तरिक पर्यटकमाझ यति चर्चित छ कि पछिल्लो समय नगरपालिकाको नाम नै वनगाड कुपिण्डे राखिएको छ। भनिन्छ कुपिण्डे तालले वर्षमा 3 वटा रङ बदल्ने गर्दछ। वर्षा, हिउँद र गर्मीयाममा तालले रङ बदल्ने विश्वास गरिन्छ। वरिपरि जङ्गलले घेरिए पनि तालमा पात भने भेटिँदैन। यहाँ पात झरे पनि चराले टिप्ने गरेको अग्रज बताउँछन्। कुनै बेला संरक्षणको अभावमा ओझेलमा रहेको तालमा अहिले पर्यटकको लर्को लाग्न थालेको छ। तालबाट उठ्ने लाखौँ राजस्व बिचौलियाको पकेटमा जाने गरेकोमा अहिले भने नगरपालिकाले नै यसको संरक्षण र प्रबन्धन गरेको छ। सङ्घीय सरकार र नगरपालिकाको साझेदारीमा मिनी रारा नामाकरणले सुप्रसिद्ध कुपिण्डे ताल संरक्षणका लागि 6 करोड 81 लाख बजेट निकासा भएको छ। साथै डिभिजन 1 कार्यालय सल्यानले वनगाड कुपिण्डे नगरपालिकालाई 3 वटा र्याफ्टिङ बोट हस्तान्तरण गरेपछि अहिले तालमा डुङ्गा चढ्न पनि धेरैजना आकर्षित भइरहेका छन्। 50 लाखको लागतमा र्याफ्टिङ बोट, गाइड ज्याकेट, लाइफ ज्याकेट, पम्प, सेफ हाउस, गाइड प्याडल, हेलमेट लगायतका सामग्री खरिद गरी नगरपालिकालाई हस्तान्तरण गरिएको छ। नगरपालिकाले सडक कालोपत्रे, पार्किङ, मन्दिर र शौचालय लगायतका क्षेत्रमा काम सुरु गर्ने तयारी गरेको भए पनि महामारीका कारण रकम नआएकाले काम सुरु गर्न सकेको छैन। तर तालको संरक्षण र पर्यटन प्रवर्धनमा नगरले गुरु योजना बनाएरै काम अघि बढाउने तयारी गरेको छ। हामीले त्यसको डिपिआर तयार गरेका छौँ होइन। गत वर्ष चाहिँ हामीले पनि 30% पैसा चाहिँ हामीले छुट्याएको। अनि सबै चाहिँ सङ्घको बजेट थियो। त्यो कोरोनाका कारण चाहिँ विज्ञापन केन्द्र गर्न सकिएन। त्यो चाहिँ डिपिआरको आधारमा संरचनाहरू तयार गर्ने भनेर पछि उसले पनि नगर्ने भनेर चाहिँ सूचना गरिसकेपछि गर्न सकेन, केन्द्र गर्न सकेन। अब अहिलेको सङ्घको बजेट हामीले चाहिँ माग गरेका छौँ। हामीले पनि छुट्याएका छौँ। संरचनाहरू केही पनि तयारी भएको छैनन्। अब त्यो डिपिआरको आधारमा संरचनाहरू तयार हुने हो। सल्यान विभिन्न किसिमका जडीबुटीहरू, अदुवा, सुन्तला, कागतीका साथै तरकारीका लागि समेत उर्वर भूमि मानिन्छ। सल्यानको सुन्तला र अदुवा गुणस्तरका हिसाबले देशकै उत्कृष्ट मानिन्छ। यदि पर्यटक आकर्षित गर्न सकेको खण्डमा यी उत्पादनको पनि बजारीकरण गर्न सहज हुनेमा स्थानीय विश्वस्त छन्। कुपिण्डे ताल सल्यानको मात्र नभएर कर्णाली प्रदेशकै गहना भएकाले आन्तरिक तथा बाह्य पर्यटकको विकास गर्न सके आर्थिक रूपमा प्रदेश नै सबल र सक्षम बन्न सक्नेमा दुई मत छैन। पालिका खबर बुलेटिनको अन्त्यतिर छौं। मूल खबर पुनः एकपटक। निर्वाचन आयोगले 77 वटै जिल्लाबाट गर्दै आएको मतदाता नामावली संकलन अब स्थानीय तहबाटै हुने। स्थानीय सरकारलाई थप जिम्मेवारी दिएकोमा जनप्रतिनिधि दङ्ग।
बैतडीको पाटन पञ्चेश्वर सडक खण्डका लेन्थ वर्करले अझै पाएनन् तलब। पारिश्रमिक भुक्तानी गर्न प्रदेश सरकारको बेवास्ता, फेरि अनसन बस्ने कामदारको चेतावनी। स्थानीय सरकारलाई स्थानीय सञ्चित कोष सञ्चालनको जिम्मा, कोषको खाता प्रमुख प्रशासकीय अधिकृतले मात्रै चलाउन पाउने, जनप्रतिनिधिको भूमिका नहुने। तीन वर्षपछि अलैँचीले पायो सन्तोषजनक भाव। भारतीय बजारमा प्रतिमन 45,000मा निर्यात हुँदै। विभिन्न रोगका कारण अलैँची खेतीमा भने कमी आउँदै। र सल्यानमा अव्यवस्थित कुपिण्डे तालको फेरिँदै मुहार। पौने 7 करोड लगानीमा तालको विकास गरिँदै। तालमा राफ्टिङ सञ्चालन भएसँगै पर्यटकको घुइँचो। हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।